नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा प्रत्येक वर्ष 5 लाखभन्दा बढी युवाहरू श्रम बजारमा प्रवेश गर्छन्। तीमध्येको अधिकांश युवा कि बेरोजगार हुन्छन्, रोजगार पाए पनि कि अर्ध बेरोजगार हुन्छन्, अथवा कतिपय युवाहरू विदेश पलायन हुन्छन्। नेपालमा सञ्चालनमा रहेका 11वटा विश्वविद्यालयहरूबाट स्नातक अथवा स्नातकोत्तरको उपाधि लिएका युवाहरू समेत रोजगारी पाइएन भन्दै भौँतारिरहेका हुन्छन्। अर्कोतर्फ नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसङ्घका पदाधिकारीहरू र त्यहाँ सदस्य भएका उद्योगी व्यवसायीहरू हामीले खोजेअनुसारको दक्ष जनशक्ति पाइएन भन्छन्। भएका युवालाई हाम्रो काम तालिम दिने होइन। उनीहरूको सोचाइ के छ? सिटिबिटी र विभिन्न विश्वविद्यालयबाट उत्पादनमा भएका युवाहरूले सोझै आएर हामी कहाँ काम गरून् भन्ने उनीहरूको सोचाइ छ। एफएनसिसिआई र चेम्बर अफ कमर्सका मानिसहरू, नेपाल उद्योग परिसङ्घका मानिसहरू नेपालीभन्दा विदेशी व्यक्तिलाई ल्याएर यहाँ रोजगारी दिन लालायित हुन्छन्। किन यस्तो अवस्था आयो? माग र आपूर्तिको बिचमा किन यस्तो समस्या छ? हाम्रो विश्वविद्यालय र हाम्रा शिक्षण संस्थाले दिएका उत्पादन गरेका विद्यार्थीहरू जनशक्ति किन जनशक्ति हुन सकेनन्? ह्युमन रिसोर्समा उनीहरू ह्युमन मात्रै भए रिसोर्स किन हुन सकेनन् भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत सञ्चालित इम्प्लोयर लेड लेबर मार्केट सेक्रेटरिएटका संयोजक तथा नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य रबिन कुमार श्रेष्ठसँग। संयोजकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले लामो गन्थन गरेँ। तपाईँहरूका आफ्ना गुनासा छन्। विश्वविद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू युवाहरूको आफ्नो गुनासो छ। यो किन ग्याप आयो? त्योभन्दा पहिला यो एल्म्स भन्ने प्रोजेक्ट के हो? यो इम्प्लोयर लेड लेबर मार्केट सेक्रेटरिएट भनेको यो के हो? यसले के गर्छ? धन्यवाद रविजी। अब यो प्रोजेक्टको बारेमा कुरा गर्नुभन्दा अगाडि म त अलिकति दर्शक महानुभावलाई यो 3 दिन बाँकी रहेको विजया दशमी लगायत अब आगामी आउने शुभ दीपावली र छठको पनि म यही टेलिभिजन मार्फत म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र यहाँले क्वेसन गर्नुभएको अहिले जुन एउटा ब्रिफिङ गर्नुभयो अहिले लेबर मार्केटको बारेमा र यस परियोजनाको बारेमा मैले कुरा गर्नुपर्दाखेरि के हो भने यो नेपाल सरकारबाट अनुमोदित भएका EU फन्डेड दक्षता भन्ने प्रोजेक्टले चाहिँ एउटा इलम्स भन्ने प्रोजेक्ट एउटा तयार गरेको हो। यो चाहिँ लगभग 18 महिनाको प्रोजेक्ट थियो। विभिन्न कारण र कोभिडको महामारीले गर्दाखेरि यसलाई अलिकति 14 महिनामा हामीले एउटा सिङ्क्रोनाइज गर्नुपर्ने स्थिति आयो र यसको मुख्य उद्देश्य चाहिँ अहिले 2टा भयो। अब यहाँले अहिले जुन एउटा ग्यापको कुराहरू गरिरहनु भएको छ हो, यो ग्यापलाई नै कसरी फुलफिल गर्ने भन्ने एउटा यो चाहिँ थिमसहित हामीले 2टा कुरालाई हामीले यसलाई अहिले चाहिँ बढी यसलाई चाहिँ कन्सन्ट्रेट भएको छ। एउटा त तपाईँको अहिले यो रोजगार स्किल म्यान पावरको हकमा कस्तो स्किल म्यान पावरलाई हामीलाई चाहिँ अहिले रिसेन्ट खाँचो छ। बेसिकली कन्स्ट्रक्सन, एग्रिकल्चर, टुरिज्म सेक्टरमा कस्ता चाहिँ छन् र नेपाल सरकारले दिइरहेको अकुपेसनसँग के पृथक चाहिन्छ भनेर अकुपेसन एउटा हामीले फाइन्ड आउट गर्ने हो र अकुपेसनल स्ट्यान्डर्ड हामीले आफ्नो तरिकाले बनाउने र अर्को चाहिँ तपाईँलाई यो सेक्टरमा लागेका कन्स्ट्रक्सन, एग्रिकल्चर, टुरिज्म सेक्टरमा लागेका अहिलेका उद्योगहरू, त्योसँग रिलेटेड अरू फर्महरूमा चाहिँ हाल कस्ता म्यान पावर युज भएको छन् र आगामी दिन कति म्यान पावर चाहिन्छ भने यसको तथ्याङ्क लिने, यो 2टा उद्देश्य लिएर लगभग यो कार्यक्रमको चाहिँ यो प्रोजेक्टको चाहिँ मेन गोल चाहिँ यही नै हो। अच्छा, यो अन्तर्गत तपाईँहरूले के पाउनुभयो त? नेपालको श्रम बजारमा किन यस्तो बेमेल रहेछ? माग र आपूर्तिको बिचमा किन बेमेल रहेछ? कति जनशक्ति आवश्यक रहेछ? के पाउनुभयो? होइन, यो त अहिले अनगोइङ हाम्रो प्रोसेस छ। अब हुँदा डिसेम्बरसम्म मात्र छ यो। अब मैले यहाँलाई यो कुरा गरेँ, यहाँले कोभिडको कारणले गर्दाखेरि हामीले अलिकति पूर्वार्धमा हामीले त्यति यसलाई चाहिँ काम गर्न सकेन र उत्तरार्धमा आएर अलिकति यसको चाप बढी भइरहेछ। अहिले लगभग हामीले यसको अकुपेसनल स्ट्यान्डर्ड चाहिँ तयार गर्ने 30वटा अकुपेसन कन्स्ट्रक्सन, एग्रिकल्चर, टुरिज्ममा चाहिँ नेपाल सरकारले अहिले तयार गरेको उहाँको करिकुलम भइरहेको भन्दा पृथक
के चाहिन्छ भनेर हामीले 30वटा अकुपेसनलाई चाहिँ अहिले फाइन्ड आउट गरिसकेका छौँ। त्यसैमा हामीले अहिले चाहिँ एक्सपर्टिजहरू राखेर त्यसको करिकुलम को लागि अकुपेसन स्ट्यान्डर्ड बनाउने कामहरू गरिरहेछौँ र अब हामी नोभेम्बर 15देखि चाहिँ यसलाई हामी फिल्ड भिजिट गरेर अघि मैले तथ्याङ्क सङ्कलन जुन कुराहरू आइरहेछ यसको सङ्कलन गर्ने एउटा हाम्रो कार्यविधि सुरु गरेका छौँ र सँगसँगै हामीले आशा के गरेका छौँ भने अलिकति यो टाइम बियोन्ड हेर्दाखेरि हामीसँग बजेट त छ, हामीले उहाँले मतलब फन्ड डेभलपमेन्ट पार्टनर दिएको फन्ड त्यो हिसाबले खर्च त गर्न सकिरहेको छैन। अलिकति यो चाहिँ नेपाल सरकारसँग हामीले अहिले कोअर्डिनेट गरेर यसलाई अलिकति 4 महिना जति यसलाई एक्सटेन्ड गर्न पायो भने यसको चाहिँ पूर्णता पाइन्छ भनेर हामी लागिरहेका छौँ। यो चाहिँ ओभरअल तपाईँलाई मैले एलएम्स प्रोजेक्टको चाहिँ एउटा अहिलेको भइरहेको कुराहरू यसलाई मैले बताएँ। यो प्रोजेक्टले जुन गर्ने काम र हाम्रो विषयवस्तुको विषयसँग मिल्दोजुल्दो छ। दक्ष जनशक्ति पेशागत सिपको कुराकानी गर्छौँ। हजुर, सिटिबिटी 11वटा विश्वविद्यालयहरू, 11वटा मन्त्रालयका विभिन्न 18वटा विभागहरू, एनजिओज आइएनजिओजहरूले विभिन्न पेशागत र सिप विकास सम्बन्धी तालिमहरू दिन्छन्। तर तपाईँहरू भन्नुहुन्छ एफएनसिसिआई, सिएनआई र चेम्बर अफ कमर्सका मानिसहरू हामीले खोजेअनुसारको जनशक्ति पाएनौँ भन्नुहुन्छ। यो किन ग्याप देखिन्छ त? तालिममा दिएका कुराहरू किन कार्यान्वयन हुन सक्दैनन्? अथवा तपाईँहरूले खोजेका कुराहरू तालिममा किन दिइँदैन? पक्कै रविजी, आज यही कारणले एलएम्स भन्ने प्रोजेक्टको एउटा स्थापना भएको जन्म यही ग्यापको कारणले गर्दा नै भइरहेछ। अब यसमा किन भन्ने कुरा मैले जानेर बुझेको अनुसार चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारले अघि यहाँले भनेको छ 11वटा मन्त्रालयको 18वटा विभागबाट चाहिँ वार्षिक रूपमा एनजिओ बाहेक पनि लगभग 30 देखि 34 अरब रुपियाँ चाहिँ यो सेक्टरमा खर्च हुँदो रहेछ स्किल म्यान पावर डेभलपमेन्ट गर्ने कुरामा, होइन? लगभग विभिन्न ट्रेनिङको नाममा मोर देन 1 लाखभन्दा बढी चाहिँ उहाँहरूले चाहिँ ट्रेनिङ दिएर मतलब सिटिबिटी मार्फत एउटा प्रमाणपत्र वितरण गर्ने काम गरेका हुन्छन्। अब त्यसमध्ये तपाईँको मोर लेस देन 50%ले जागिर पाएको एउटा तथ्याङ्क छ। त्यसमा पनि निजी क्षेत्रले कति गरे भने त्यसको पनि अझ माइनस छ त्यसमा, किन त्यसमा त सरकारी क्षेत्रमा पनि जान्छन्। भन्नुपर्दाखेरि के छ भने नेपाल सरकारले मतलब अहिले दिइरहेको यो जुन तालिमहरू योहरूमा मैले यसमा कुनै कमेन्ट गर्न चाहन्न। तर कता कता के भने हामीलाई के लाग्यो भने यो डिमान्ड भन्दा पनि सप्लाई साइडको चाहिँ यो तपाईँको प्रडक्ट भइरहेछ। डिमान्ड साइडले कस्तो खालको रोजगार खोजेको के हो भनेर निजी क्षेत्रसँग कुनै समन्वय नगरिकन अथवा उहाँहरूसँग समन्वयको नाममा खालि एउटा सहभागिता जनाउने हिसाबमा त्यो एउटा कारणले गर्दा पनि हुनसक्छ, अथवा निजी क्षेत्रको पनि के त्यसमा कमी कमजोरी पक्कै पनि होला। नेपाल सरकारले जुन सरकारी पक्ष र शिक्षा मन्त्रालय अन्तर्गत विभिन्न उहाँहरूको विभागहरूमा जुन निजी क्षेत्रको चाहिँ एउटा राखिन्छ, एउटा बोर्डको कमिटीमा एउटा मेम्बर राखिन्छ, त्यहाँ जाँदाखेरि पनि निजी क्षेत्रका धेरै मेरा साथीभाइहरूले पनि त्यसमा अलिकति बढी इच्छा नदेखाएर पनि हुनसक्छ, होइन? त्यसले गर्दाखेरि यो डिमान्ड र सप्लाईको बिचमा जुन मिलेन नि, तपाईँ डिमान्ड के छ प्रडक्ट के भइरहेछ, त्यसले गर्दाखेरि प्रब्लम आयो। तपाईँले भन्नु प्रतिनिधित्व त हुन्छ, तर त्यो निजी क्षेत्रबाट जाने साथीभाइहरूले आफ्नो भूमिका राम्ररी निर्वाह नगरेको हो कि शिक्षण संस्था अथवा सरकारी निकायले जहाँबाट यी विद्यार्थीहरू जनशक्तिहरू उत्पादन हुन्छन् तिनीहरूले कुरा नसुनेको के हो? दुईटै। म फेरि निजी क्षेत्रले चाहिँ भूमिका ननिभाएको होइन कि उहाँले महत्त्वपूर्ण भूमिका नदिएको हुनाले उहाँले आफूले आफ्नो चाहिँ भूमिकालाई चाहिँ त्यति प्रभावकारी बनाउन नसकेको कारण त्यो। जस्तो अहिले नेपाल सरकारले टिबेट यो टेक्निकल एन्ड एजुकेसन भोकेसनल ट्रेनिङ यो जुन चाहिँ यसको चाहिँ टिबेट भन्ने एउटा एक्ट अहिले ड्राफ्टिङ गर्दैछ, यो त तपाईँलाई पनि जानकारी छ। अब यत्रो एक्ट आउने कसको लागि त? यहाँले भने जस्तो वैदेशिक रोजगारको लागि अथवा नेपाल सरकारको के ठाउँमा पूर्ति गर्न त होइन। अल्टिमेटली त्यहाँ निक्लेका टिबेटबाट निक्लेका प्रडक्टहरू त निजी क्षेत्रले नै त्यसलाई अर्न गर्नुपर्ने हो नि, हो कि होइन? तर त्यसमा निजी क्षेत्रलाई त्यो एउटा जुन प्रकारको एउटा कोअर्डिनेट गरेर भूमिका अनुसार यसलाई निजी क्षेत्र तपाईँलाई कस्तो चाहिन्छ के चाहिन्छ भनेर हामीलाई आह्वान गरेर बारम्बार हामीसँग इन्टरेक्सन गरेर अनि टिबेट एक्ट ल्याउनु पर्ने कुराहरूमा उहाँहरू शिक्षा मन्त्रालयका त विशेषज्ञ र उहाँहरू एक्सपर्टिजर बसेर आफ्नो हिसाबले उहाँले बनाइरहनु भएको छन्। हामीहरूलाई अघि मैले यहाँलाई भनिहालेँ हाम्रा प्रतिनिधिहरूलाई चाहिँ एउटा गौण भूमिकामा राखिन्छ। म त यहाँलाई सिधै भन्दैछु, यो कुनै पनि तमसुक तयार गएपछि फट्के किनाराका सदरमा भनेर लास्टमा एउटा एकजना साँची राखिन्छ नि, त्यो बाहेक निजी क्षेत्रले अरू गर्ने केही कार्यक्रम गरेका छैन। यो विषयमा तपाईँहरू चाहिँ निजी क्षेत्र चाहिँ आफ्नो व्यापारिक स्वार्थको केसमा चाहिँ तपाईँहरू एकजुट हुनुहुन्छ
हो आफ्नो स्वार्थ पुरा गर्नु पर्यो, करमा छुट दिनु पर्यो, के गर्नु पर्यो भन्ने विषयमा तपाईँहरू एकजुट हुन्छ। यो कुरामा पनि तपाईँहरू एकजुट भएर किन तपाईँहरू गर्नुहुन्न? यो विषयमा हाम्रो माग यो हो, यो तिमीहरूले पुरा गर्नुपर्छ भनेर यो विषयमा तपाईँहरू किन आवाज उठाउनुहुन्न त? अब बल्ल कुरा ल्याउनु अहिले एलियन्स प्रोजेक्टको मैले अलि यहाँलाई यो एलियन्स प्रोजेक्टमा चाहिँ को यसमा इन्भल्भमेन्ट छन् भनेर अब मेरो त यहाँ अगाडि पनि बोर्ड छ। यसमा चाहिँ पहिलोपल्ट नेपालमा एउटा डेभलपमेन्ट पार्टनरले चाहिँ सिधै निजी क्षेत्रलाई नै यो कार्यक्रमलाई हस्तान्तरण गरेको भनेको पहिलो रेकर्ड हो। निजी क्षेत्रमा पनि नट ओन्ली एफएनसिसिआई, सिएनआई, एफएनसिएसआई, एफक्यान, ह्यान, यो 5वटा संस्था अहिलेको बढीभन्दा बढी रोजगार दिने एउटा संस्थालाई एकबद्ध राखेर यो 5वटै संस्थालाई चाहिँ एउटै प्लेटफर्ममा युज गरेर यो प्रोजेक्टको यो भएको। अब यो भन्दै गर्दाखेरि मलाई लाग्छ यहाँले दिनुभएको क्वेसनको एन्सर पक्कै पनि हामी एकजुट भएर हामीलाई चाहिँ अब यस्तो प्रकारको चाहिँ हामीलाई म्यान पावर चाहियो भनेर यो त एउटा सुरुवात मात्र हो। यो तपाईँलाई यसले नै सबै सम्पूर्ण चाहिँ इन्टायर उसलाई चाहिँ यसले चाहिँ कभर गर्छ भन्ने होइन। यहाँले भन्नुभएको छ हामी एकजुट भएको छौँ। अहिले यो प्रोजेक्टले एकजुट बनाएको छ। यो प्रोजेक्टले मात्रै एकजुट बनायो। यसको चाहिँ 14 महिनाको अवधि हो। त्यहाँभन्दा पछाडि फेरि तपाईँहरू आफ्नै आफ्नै बाटो त हिँड्ने होला। होइन त्यो चाहिँ यो चाहिँ तपाईँको एउटा बेन्चमार्क तपाईँलाई चाहिँ एउटा एकजुट बनाएर हामीले एउटा कोड एउटा ऊ चाहिँ बनाएर त्यसपछि फेरि यो त हामीले आफै इम्प्लिमेन्ट गर्ने होइन। फेरि यो कतिपय कुराहरूमा चाहिँ यो प्रोजेक्टको काम चाहिँ अकुपेसन तयार गर्ने, तालिम दिने, यो दिने भनेर धेरै प्रकारका चाहिँ हामीलाई हिजोको दिनमा सिटिबिटीका लगायतका अन्य सरकारी शिक्षा मन्त्रालयका धेरै उहरूले हामीलाई क्वेसन गरेको थियो। यो त तपाईँहरू त तालिम दिने संस्था, यो त संस्था सरकारले दिने, तपाईँले कसरी दिनुहुन्छ भने हामीलाई भने वास्तवमा हामी तालिम दिनको लागि गरेको होइन। अल्टिमेटली हामीले त मैले यहाँले भने जस्तै हामीले चाहिने रोजगारको एउटा अकुपेसन तयार गरेर सबै सरकारले नै करिकुलम बनाउनेदेखि लिएर तालिम दिने सबै सरकारको काम हो भनेर हामी सरकारलाई यो बुझाउने हो। यो भनेपछि तपाईँहरूले पेसागत सिप सम्बन्धी मापदण्ड तयार गर्नुहुन्छ। हजुर, हामीलाई चाहिएको म्यान पावर यस्तो हो, हजुर, यो हामीलाई चाहिएको व्यक्ति यस्तो हो, त्यो व्यक्तिमा यो सिप हुनुपर्छ हो। हजुर, तपाईँले भनेकै लागु हुनुपर्छ भन्ने छ त, कस्तो सिप चाहिन्छ भनेर होइन। हामीले भनेको त्यस्तो किन बनाउनुमा मापदण्ड किन बनाउनु? होइन, मापदण्ड कस्तो छ भने अहिले नेपाल सरकारले पनि आफ्नो धेरै तपाईँलाई लगभग 300 भन्दा बढीको त हाम्रो उसमै बनाएको छ उहाँले अकुपेसनको स्ट्यान्डर्ड। त्यसमध्ये अहिले हामीले जुन 30वटा फाइन्ड आउट गरिरहेको छ यो चाहिँ नेपाल सरकार अहिले गरिरहेको भन्दा पृथक। फर इक्जाम्पल जब तपाईँलाई म टुरिज्म सेक्टरमा तपाईँले कहिले पनि तपाईँले सुन्नुभएको थिएन तपाईँलाई राफ्टिङ गाइड, क्लाइम्बिङ गाइड, टुर गाइड भनेर यसरी कहिले पनि यो चाहिँ हाम्रो सिटिबिटीमा थिएन यस्ता कुरा। तर अहिले पोटेन्सियल देखेर हामीले लियौँ। जस्तै एग्रिकल्चरमा तपाईँहरू कुरा गर्नुहुन्छ भने एग्रो ल्याब टेक्निसियन होइन। अनि अब यो फिसरीवालाहरू जुन आयो, मिट प्रोसेसरको कुराहरू, यस्ता कुराहरू चाहिँ नेपाल यो उसमा चाहिँ सिटिबिटी अन्तर्गतको यस्ताहरू चाहिँ अकुपेसन नभएको हुनाले हामीले एक्सपर्टिजहरू राखेर अहिले भइरहेको भन्दा र अहिलेको पोटेन्सियल के छ भने भन्दाखेरि यो कुराहरू हामीले चाहिँ फाइन्ड आउट गरे हो। फाइन्ड आउट गर्नुभयो। हामी कहाँ यस्ता म्यान पावर सिटिबिटीबाट विभिन्न विश्वविद्यालयबाट किन उत्पादन हुँदैनन्? मैले यहाँलाई भने यो जहिले पनि यो नेपाल सरकार मतलब यो सिटिबिटी विभिन्न सङ्घ संस्थाबाट आएका जुन ऊ छन्। अब यहाँले मैले भनिहालेँ यहाँ नेपालका जुन थ्योरिटिकल हिसाबमा हेर्ने भने हाम्रो नेपालका करिकुलमहरू कोर्सहरू एउटा विश्व स्तरकै छन्, त्यसमा दुईमत छैन। तर कस्तो छ भने थ्योरिटिकल कुरा हाम्रो भनाइ के भने थ्योरिटिकल 20% हो भने 80% तपाईँको प्र्याक्टिकल हुनुपर्छ। तब मात्र त्यस्ता प्रडक्ट चाहिँ भोलि कुनै पनि इन्स्टिट्युसनमा गएर त्यसले इजिली जब काम गर्न सक्छ र उसले हामीले दिएको टास्कलाई उहाँले सजिलै चाहिँ के अरे आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्छ भनेर हाम्रो मान्यता त्यो हो। भने यता सप्लाई साइडबाट प्रडक्सन गरिदिने त्यो भोलि नेपाली उद्योग कल कारखानामा त्यस्ता खालका व्यक्तिको कतिको चाहिँ त्यहाँनिर चाहिँ उहाँले त्यो प्रकारको स्किल अर्न गर्नुभयो भन्ने कुरा चाहिँ छैन। उहाँहरूको प्रडक्ट गर्ने काम गरिदिनु भयो, सप्लाई गरिदिनु भयो। त्यस्ता व्यक्तिहरू जान्छन् हामी कहाँ, भोलि आएर त्यो एउटा नोमिनल अर्धदक्षले गर्न नसक्ने काम पनि उहाँले गर्न सक्नुहुन्न। भनेपछि हामीले उहाँहरूलाई कसरी आफ्नो कल कारखानामा हामीले उहाँलाई राख्ने हो कि यो ठुलो कुरा भएको हुनाले अब विभिन्न अब यो मेथडहरूको हामी कुरा गरेँ। जस्तो अन द जब ट्रेडिङ ओजिटीको कुराहरू आयो, एप्रेन्टिससिप मोडलका कुराहरू, यस्ता कुराहरू हामीले बारम्बार हामीले भन्दै आएका छौँ। यो कुराहरू चाहिँ नेपाल सरकारले चाहिँ कमसेकम प्यारलली लिएर जानुपर्छ। स्किलमा हामीले तयार गर्ने हो भने थ्योरिटिकली मात्र काम गर्दैन। हामीले स्किलको लागि त्यो अन द जब ट्रेडिङहरू पनि ठुलो रोल खेल्छ भनेर हामीले कुराहरू गरिरहेका छौँ। अब कुनै पनि कुराहरू जस्तो मलाई यो इन्जिनियरिङको कुराहरूमा बाहेक सिटिबिटीको इन्जिनियरिङ बाहेक अरू जस्तो
यो प्लम्बिङ भयो यो भयो तिनीहरू शान्तिले 3 महिना 6 महिना त ठिकै छ, तर धेरै यस्ता उद्योगहरू छन् त्यसमा चाहिँ ट्रेनिङ गरेर तपाईँको लेभल 1 लेभल 2 लेभल 3 भन्ने कुराहरू आउँछ। त्यस्ता कुराहरूको चाहिँ लेभल 1 सम्मलाई त इट्स ओके, तपाईँले थ्योरिटिकलहरू पर अलिअलि प्र्याक्टिकल अलिक माथि जाँदै गएपछि उहाँले अलिकति त्यो लङ टर्म 6 महिनाको सरमा 3 वर्षको 2 वर्षको प्याकेजहरू लिएर आएर अनि उद्योग कल कारखानासँग एप्रेन्टिससिप मोडलमाहरू काम गर्दै गए। विदेशमा पनि मैले देखेको, म 2 त्यहाँ भ्रमण गर्न गएँ, त्यहाँ यो एप्रेन्टिससिप मोडल तपाईँको 11 वर्ष 12 वर्षसम्म तपाईँको हुन्छ। फ्रम द तपाईँ हाम्रो 7th स्ट्यान्डर्डदेखि लिएर तपाईँको डिग्री लेभलसम्म तपाईँको त्यो हुन्छ। त्यस्ता म्यान पावर पो अनि इजिली तपाईँको चाहिँ उसमा काम गर्न सक्छन् कुनै पनि इन्स्टिट्युटमा उसले चाहिँ। तर यहाँ चाहिँ प्रमाणपत्र छन्, प्रमाणपत्रको आधारमा उहाँलाई स्यालेरी डिक्लेयर गर्दै छन् अनि स्यालेरी दिउँ त्यहाँनिर अब उसको स्किल हेऱ्यो भने केही पनि छैन। होइन त स्किल छैनस् भन्नु भने नेपाल सरकारले उहाँलाई चाहिँ के अरे त यो भनेर प्रमाणपत्र दिएको छ। हामीले प्रमाणपत्रको उल्लङ्घन गर्नु दीक्षित भइस् भनेको छ। अब त्यसको लफडामा पर्ने कि अनि रेडिमेड तपाईँको बजारमा पाएका म्यान पावरलाई हामीले प्रयोगमा लिएर आउने, जुन अस्ति यहाँले भारतीय कामदारको कुराहरू गरिरहनु भएको छन् उनीहरू लिएर आउँछन्। जस्तो अहिले तपाईँको तराई बेल्टका जति पनि नेपालका अब इन्डस्ट्रियल स्टेटहरू भनेको त तराई बेल्टमा छन्, तपाईँको पहाडमा र हिमालमा त छैन। यहाँ त तपाईँको अझ भयो टुरिज्म सेक्टरका र हाइड्रो सेक्टरका मात्र छन्, बाँकी म्यानुफ्याक्चरिङ लेभलका त सबै तराई सेक्टरमा छ। अनि त्यहाँ तपाईँले हेर्नु भने अधिकांश तपाईँले कामदारहरू भारतीय कामदारहरू देख्नुहुन्छ। कति पर्सेन्ट होला भारतीय कामदार? अत्याधिक मात्रामा मैले हेर्दाखेरि तपाईँको 60%, 70%, 80%, कुनै कुनै तपाईँको त 80% प्लस हुन्छन् भारतीय कामदार कुनै कुनै सेक्टरमा चाहिँ हो। तपाईँहरूले जब भारतीय कामदारलाई ल्याउनुहुन्छ भने निजी क्षेत्रले किन नेपाली कामदारलाई नै तालिम दिएर दक्ष बनाउन सक्नुहुन्न? तपाईँहरूले त्यही काम चाहिँ तपाईँहरूले हाम्रा नेपाली युवाहरूलाई किन गराउन सक्नुहुन्न? अनि यसमा दुईवटा कुरा छ। अब यसमा त अब तपाईँको उद्योगीहरू पनि सबै एकै प्रकारका हुँदैनन्। सबैजनाको होइन नेपाली कामदारी राखौँ, नेपाललाई नै गरौँ, नेपाललाई गरौँ भन्ने खालका उद्योगीहरूको तपाईँले हेर्नुहुन्छ भने अहिले तपाईँले 60-80 40 80-20 जुन रेसियो दिनुहुन्छ, मेबी हामी कहाँ पनि त्यस्तै छन्। किन त्यस्तो तपाईँलाई त्यो पाल्ने? अब तपाईँले यो आफ्नो उद्योगमा लिएर आएर त्यसलाई चाहिँ ट्रेन्ड बनाऊ अनि सर्टेन टाइममा चाहिँ एउटा ट्रेन्ड बनाएर अब चाहिँ यसले चाहिँ हामीलाई चाहिँ काम गराउँछ भन्ने बेला ठिक्क उसको भिसा तयार हुन्छ, विदेश जान तयार हुन्छन्। हामी किन दुःख गर्ने हो कि? एउटा कुरा म तपाईँलाई उदाहरण मलेसियाको दिन्छु। हामी मलेसिया भिजिट जाँदाखेरि उहाँहरू एप्रेन्टिससिप मोडलमा ओजिटीमा काम गराउने उद्योगहरूलाई तपाईँलाई सरकार तर्फबाट आइज ट्याक्सको रिबेट हुन्छ अथवा तपाईँलाई के अरे CSRमा तपाईँलाई हुन्छ। त्यो खालको एउटा उद्योगीहरूलाई पनि एक नेपाल सरकार तर्फबाट त्यो खालको चाहिँ एउटा प्रोत्साहन चाहियो नि भने तपाईँले करोडौँ रुपियाँको मेसिन हुन्छ, र मान्छेलाई लिएर आएर त्यहाँ गएर ढ्याका गरेर तपाईँको एउटा मोटरमा त गऱ्यो भने करोडौँ रुपियाँको चाहिँ उसको चाहिँ के अरे क्षति हुन्छ, मेसिनरी क्षति हुन्छ। भोलि तपाईँको प्रडक्सन हो, त्यहाँबाट एउटा कारणले गर्दा पुरा प्रडक्सन रोकिन्छ भनेपछि त्यस्तो रिस्क किन लिने उद्योगीले? म यहाँले भन्नुभयो कि होइन, एउटा दायित्व आफ्नो ठाउँमा छ, तर दायित्वलाई प्रोत्साहन गर्नलाई एक प्रकारको सरकार तर्फबाट पनि आउनुपर्छ। जुन हाम्रा शिक्षा मन्त्रालयका सहसचिव सचिवजीहरू यस्ता भ्रमणमा त हामीसँग सँगसँगै गएर देखेर आउनुहुन्छन्। यो कुराहरू चाहिँ किन त्यो आइपुगिसकेपछि इम्प्लिमेन्टेसनमा चाहिँ यसरी उद्योगी वर्गहरूलाई पनि यसरी चाहिँ प्रोत्साहन दिनुपर्छ है, अनि मात्र चाहिँ त्यो हुन्छ भनेर। यो एउटा त्यो तपाईँहरूको चाहिँ उद्योग कल कारखानाको केसमा चाहिँ एप्रेन्टिससिप अन द जब ट्रेनिङमा तपाईँहरूलाई रिस्क होला, जोखिम होला। तर अरू सेक्टरमा पर्यटन लगायतका सेक्टरमा त तपाईँले अन द जब ट्रेनिङ एप्रेन्टिससिप तपाईँहरू पनि राख्न चाहनुहुन्न नि त? सकेसम्म अनवान्टेड जब होल्डर्स भन्दा छन् क्या, इन्टरनेसनल्ली नै प्रख्यात छ त्यो शब्द। मैले यहाँलाई दुईवटा कुरा गरेँ, मैले अघि भनिहालेँ उद्योगीहरू सबै समान एउटा जस्तो राजनीतिको गर्नुहोस्, हरेक सेक्टरमा हेर्नुहोस्, राष्ट्रियताको कुरा यो कुराहरूमा पनि एउटा क्लासिफिकेसन आफ्नो ठाउँमा छ। र अहिले तपाईँले भन्नुभयो यो मेसिनरी म्यानुफ्याक्चर लाइनमा त बेग्लै कुरा। तपाईँलाई मैले भनिहालेँ नि, यो जस्तै पर्यटन क्षेत्रमा अब एउटा कुनै तपाईँलाई वेटर एकछिन लागि मानु, कुनै वेटरले तपाईँलाई चिया सर्भ गरेर जाँदाखेरि पोखाइदियो भने पोखाइदिएर तपाईँलाई त्यो के अरे गेस्टको लुगामा लाग्यो एकछिन लागि मान्नुहोस् भनेपछि गेस्टले त होइन एप्रेन्टिससिप हो यो बिचरा सिक्दैछ भनेर त मान्दैन। ओभरअल तपाईँको त टुरिज्म सेक्टरको मतलब होटलकै भन्दा भयो नि, मतलब एउटा त्यो त रिस्क त उसले लिनु पऱ्यो नि। भनेपछि रिस्क तपाईँले म्यानुफ्याक्चरमा मात्रै होइन हरेक क्षेत्रमा रमा लिँदा रिस्क त हुन्छ। अब यो जुन ग्याप छ यसलाई कम गर्नको लागि के गर्ने त? यो जुन डिमान्ड र सप्लाईको बिचमा ग्याप छ, तपाईँले खोज्नु भएको छ एउटा जनशक्ति,
हजुर विश्वविद्यालय र शिक्षा प्रदान गर्ने संस्थाहरूबाट उत्पादन हुन्छन् एक प्रकारको जनशक्ति। यो ग्यापलाई कम गर्ने उपाय के हो? होइन, यही ग्यापलाई कम गर्ने भनेर अहिले हाम्रो यो प्रोजेक्टको चाहिँ मेन एजेन्डा, मेन मोटो नै यही नै हो। यो ग्याप जुन भइरहेछ, यहाँले भन्नुभएको छ रोजगार नपाएर विदेशमा जानुपर्ने बाध्यता छन्, हामी म्यान पावर विदेशबाट ल्याएर काम गरिरहनु भएको छ भनेपछि यसको मेन के हो त भनेर लिनलाई नै हामीले सुरुवातको बिउ रोपेको हो। यो बिउ रोपेको किन हामीले स्वदेशी कामदारबाट काम गर्नुपर्छ। तर यसको अल्टिमेटली भनेको पब्लिक सेक्टर र प्राइभेट सेक्टरको एक आपसमा एकदमैसँगले इन्टरलिङ्केज जबसम्म चाहिँ फ्रिक्वेन्टली भन्छु म यहाँलाई जुन भन्छु, पब्लिक सेक्टरले पनि त्यतिकै गर्नु पऱ्यो, प्राइभेट सेक्टरले पनि त्यतिकै पत्याइदिनु पऱ्यो, सरकारलाई पनि। यो हामी बिचमा जुन प्रकारको मिसअन्डरस्ट्यान्डिङहरू छन् यसलाई चाहिँ हामीले चिर्नुपर्छ। र अहिले मलाई जहाँसम्म लाग्छ, अहिले यो हामीले कार्यक्रम सुरु गर्दाखेरि हिजोको दिनमा पब्लिक सेक्टरबाट त यो के गरेको, तिमीहरू त एउटा डुप्लिकेसन जस्तो, एउटा कम्पिटिटर जस्तो भएर हामीलाई कहाँ काम गर्न आयो भनेर हामीलाई धेरै यो आलोचना र आक्षेप पनि आइरहेको थियो। तर बिचमा हामीले यसलाई चिर्दै गयौँ। यो प्रोजेक्ट हुन्जेलसम्म हामीले चाहिँ पब्लिक सेक्टरका धेरै व्यक्तिहरूलाई सरकारी उहाँहरूलाई लिएर आउने गर्दाखेरि उहाँ अलिक पोजिटिभ हुनुभएको छ। वास्तवमा तपाईँले गर्न खोज्नुभएको ठिक रहेछ भनेपछि चाहिँ यो तपाईँहरू चाहिँ केही मात्रामा भए पनि सरकारी अधिकारीहरूलाई हजुर अन द जब ट्रेनिङ र एप्रेन्टिससिपको तालिम, यो दुईटाको विषयमा केही कन्भिन्स गराउन चाहिँ सक्नुभयो तपाईँहरूले? कोसिस छ, अहिले गरिरहेछ। जस्तो अहिलेको हाम्रो जीवराज काफ्ले चाहिँ अहिले सिटिभिटीका अहिलेको मेम्बर सेक्रेटरी हुनुहुन्छ, उहाँलाई पनि हाम्रो प्रोग्राम लिएर आयो। उहाँ पनि धेरै पोजिटिभ हुनुभयो र के गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। हस्, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। र चाहिँ श्रम बजारमा जुन माग र आपूर्तिको बिचमा जुन बेमेल देखिएको छ, जुन ग्याप देखिएको छ, त्यसलाई कम गर्नको लागि निजी क्षेत्र र सरकारी क्षेत्र त्यति मात्र होइन, शिक्षण संस्थाको बिचमा सम्बन्ध कायम हुनुपर्छ, इन्टर रिलेसनसिप हुनुपर्छ भन्नुभयो। यसको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले इम्प्लोयर लेड लेबर मार्केट सेक्रेटेरिएटका संयोजक तथा नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य रबिन कुमार श्रेष्ठसँग श्रम बजारमा देखिएका समस्या, माग र आपूर्तिको बिचमा देखिएको विभेदका विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर पुनः छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।